उहाँहरूको त्यस्तो सोचले गर्दाखेरि उहाँहरू फार्मेसीमा गएर औषधि लिनुहुन्छ होइन. मोस्टली मैले चाहिँ एकदम एज अ डक्टर मलाई दुःख लागेको कुरा के हो भन्दाखेरि एउटा हस्पिटल एडमिसनै गर्नुपर्ने अवस्था हुन्छ. एउटा सिम्पल ओपिडी केसलाई हामीले हस्पिटल एडमिसन केस नभनौँ, त्यो चाहिँ मेरो एउटा एज अ डक्टर एउटा एकदम हृदयदेखिको अनुरोध छ. क्लिनिक वनमा म बिहान 9 देखि 10 बस्छु होइन, त्यसपछि पनि यदि कसैलाई इमर्जेन्सी त्यस्तै पर्यो भने उहाँहरूले हामीलाई प्रायर कल गरेर सम्पर्क क्लिनिकमा राख्नुभयो भने हामी अरू पनि तपाईँलाई उपयुक्त टाइममा हामी सेवा उपलब्ध गराउन सक्छौँ. योर हेल्थ फर्स्ट, स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने मान्यता अनुरूप आज भने हामीले स्वास्थ्य विशेष गरी बालबालिकाहरूमा मौसम परिवर्तन सँगसँगै के कस्ता रोगहरू लाग्ने गर्छन् र तिनीहरूबाट कसरी बस्न सकिन्छ भन्ने लगायतका विषयहरूमा कुराकानी गर्नको लागि जमर्को गरेका छौँ. यस सम्बन्धीमा जानकारीहरू लिने प्रयास पनि आज हामीले यहाँ गरेका छौँ. यसै सन्दर्भमा कुराकानी गर्नको लागि जाउलाखेलमा सञ्चालनमा रहेको क्लिनिक वनमा हामी अहिले आइपुगेका छौँ. यहाँ हामी डाक्टर कविता केएलसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ. आउनुहोस् दर्शक महानुभावहरू, लागौँ बालरोग सम्बन्धी केही जानकारीहरू लिनतर्फ. दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ जानकारी केन्द्र युट्युब च्यानल. विविध विषयमा जानकारी दिने क्रममा आज भने हामीले एउटा नयाँ विषयवस्तुलाई पनि समेट्ने प्रयास गरेका छौँ. यसै सन्दर्भमा अहिले चाहिँ हामीले विभिन्न रोगहरूको बारेमा पनि इन्फर्मेसन राख्ने हामीले यहाँ जमर्को गरिरहेछौँ. क्लिनिक वनमा आइपुगेका छौँ. यहाँ हामीले विशेष गरी बालरोग, यो मौसम परिवर्तनसँगै बालबालिकाहरूलाई कस्तो रोगहरूले सताउने गर्छ र त्यो रोगहरूबाट कसरी बच्न सकिन्छ र कसरी लागिसकेपछि कसरी उपचार गर्ने भन्ने लगायतका विषयहरूमा जानकारी लिने प्रयास गरिरहेछौँ. हाम्रो बिचमा कुराकानी गर्नको लागि हुनुहुन्छ डाक्टर कविता केएल. डाक्टर साहब, यहाँलाई जानकारी केन्द्रमा स्वागत छ. नमस्ते, म डाक्टर कविता ख्याल, बाल रोग विशेषज्ञ. हालसालै म क्लिनिक वनमा र सुमेरो सिटी हस्पिटलमा काम गर्दैछु. कति समय भयो डाक्टर साहब यो चिकित्सा पेसामा आबद्ध हुनुभएको? मेरो 2009 मैले एमडी क्लियर गरेर मैले काम गर्न थालेको. हजुर, बालरोग विशेषज्ञ नै हुनुहुन्छ र अहिले त धेरै बाल बालिकाहरूलाई धेरै रोगहरूले सताउने पनि गरेको छ होइन. यसमा चाहिँ अब जस्तो अहिले कोभिड सँगसँगै यो मौसम परिवर्तनसँगै रुगाखोकी लगायतका विभिन्न समस्याहरू आउने गर्छन्, त्योबाट बच्नको लागि यो मौसम परिवर्तनसँगै चाहिँ के कस्ता रोगहरू बालबालिकाहरूलाई लाग्ने गर्छन् त्यहीँबाट सुरु गरौँ. हाम्रो यो मौसम परिवर्तन हुँदाखेरि सबैभन्दा धेरै हुने भनेको रुगाखोकी, निमोनिया, टन्सिलाइटिस, अनि धेरै जस्तो बच्चामा अहिले हामीले देखेको भनेको भाइरल डाइरिया चाहिँ अहिले यो मौसममा हामीले धेरै नै देखा छौँ. तर साँच्चै भन्नुपर्दाखेरि कोभिडको बेलामा जुन हाम्रो पुरा काठमाडौँको कर्फ्यू लागेको भनौँ पुरा देशभरि नै, प्लस स्कुल होइन, मान्छेको आदान प्रदान भेटघाट कम भएको हुनाले साँच्चै भन्यो भने बच्चाहरूमा चाहिँ एकदम बच्चाहरू स्वस्थ नै भएको देखाएका थिएन. यदि उनीहरूले कोभिडले पीडित भएन भने खासै यो मौसममा बच्चाहरू खासै बिरामी भएका थिएनन्. तर जबदेखि हाम्रो यो कर्फ्यू हटायो, हाम्रो सबै कुरा नर्मलमा आइसकेपछि, बच्चाहरूको स्कुल स्टार्ट भइसकेपछि फेरि बच्चाहरूलाई धेरै जस्तो झाला पखाला, रुगाखोकी, टन्सिलाइटिसहरू देखा परेको छ. हजुर, र यो बाटो बच्नको लागि के कस्तो सावधानीहरू अपनाउनु पर्ने हुन्छ यो जुन झाडा पखाला रुगाहरूबाट बस्नको लागि? मेनली अब हामीले डाइरिया भन्दाखेरि त मेनली फुड र वाटर बर्न डिजिज भन्छौँ होइन, तर योपालि मेनली भाइरल इन्ड्युस भएको छ. त्यसमा ध्यान दिनुपर्ने कुराहरू के हो भन्दाखेरि, सबभन्दा पहिला खानाहरू हामीले पकाउँदाखेरि होइन, हामीले बच्चाहरूलाई खुवाउँदाखेरि आफ्नो हाइजिन मेन्टेन गर्नु पर्यो. फलफुलहरू, कुनै पनि साग तरकारीहरू लिएर आउँदाखेरि उसलाई मजाले सफा पानीमा धोएर पकाउने, बच्चाहरूलाई खाना दिने भाँडाहरू पनि सफा हुने, र हामीले बच्चाहरूलाई खुवाउने चम्चा अथवा कुनै आमा पेरेन्ट्सहरूले हातबाट खुवाइराख्नु भएछ भने आफ्नो नेलहरू काट्ने, टाइम टाइममा हातहरू धोएर मात्रै बच्चाहरूलाई खुवाउने. बच्चाहरू पनि बाहिर गएर खेलेर आइसकेपछि अथवा उनीहरू स्कुलबाट आएर खाना खाँदाखेरि उनीहरूलाई हात खुट्टा सफा गरेर मात्रै डाइनिङ टेबलमा आउने हामीले जस्तो संस्कार दिनुपर्ने हुन्छ. अरू कुरा भनेपछि हामीले बाहिर खाने एकदम हाम्रो अहिलेको चलनमा एकदम प्रचलित नै छन् भनौँ. रेस्टुरेन्टमा जाँदाखेरि होस् कि अब स्ट्रिट फुड खानुहुन्छ भने त्यो कुराहरूमा एकदम मुख्य ध्यान दिनुपर्ने हुन्छ. अनि बच्चाहरूलाई जङ्क फुडहरूतिर अलिकति डिस्करेज गरेको राम्रो, घरमा पकाएको शुद्ध
स्वच्छ खाना दिँदा राम्रो। हजुर, पक्कै पनि। र जस्तो यो समाधानहरू अपनाउँदै पनि त्यस्तो कुनै रोगहरू लागिगयो भनेदेखि उहाँहरूले कसरी उपचार, घरमै पनि उपचार गर्न सकिन्छ कि डक्टरको सल्लाह अनुसार नै गर्नुपर्ने हुन्छ, के हुन्छ त्यो? त्यस्तो बच्चाहरूको अब कन्डिसन हेरेर हुन्छ। कोही बच्चा सामान्य बिरामी छ भने घरको उपचार पनि गर्न केही नराम्रो नहोला, चाहिँ नराम्रो चाहिँ नहोला। अब जस्तो अब के बच्चाले झाला पखालाको लागेको छ भने हामीले नुन चिनी पानीको कम्बिनेसन, जसलाई होम मेड जीवनजल भन्छौँ होइन, त्यो खुवाउँदा चाहिँ एटलिस्ट हामीले डिहाइड्रेसन प्रिभेन्ट गर्न सक्छौँ। घरमै पकाएको मुङ दालको रस भनौँ होइन, अनि कोकोनट वाटरहरू दिइराख्दा हुन्छ। यदि हेल्थ फेसिलिटी हाम्रो अभाइलेबल छ भने म रिक्वेस्ट गर्छु कि टाइममै हाम्रो चिकित्सकको हामीले सल्लाह लियो भने हामीले धेरै रोगबाट हुने क्षति भनौँ कि अब उसको कम्प्लिकेसन्सबाट बच्न सकिन्छ। तर हाम्रो नेपालमा एउटा एकदम दुःखदायी कुरा के हो भन्दाखेरि, ओभर द काउन्टर मेडिसिनको एकदम फ्यासन छ है। अब बच्चाको अब डक्टरको फिस बचाउने हो कि हस्पिटलबाट जानलाई टाइम बचाउनलाई हो कि, धेरै जस्तो पेरेन्ट्सहरूले गएर हस्पिटलमा किन गइराख्ने, घरमै गरौँ भन्ने, हजुर हजुर हजुर, उहाँहरूको त्यस्तो सोचले गर्दाखेरि उहाँहरू फार्मेसीमा गएर औषधि लिनुहुन्छ होइन। मोस्टली मैले चाहिँ एकदम एज अ डक्टर मलाई दुःख लागेको कुरा के हो भन्दाखेरि, एउटा डाइरियाको लागि बच्चाले एउटा फार्मेसीमा औषधि लिन जाँदाखेरि औषधि पसलवालाहरूले उहाँलाई 4-5 प्रकारको औषधि दिएको हुन्छ, तर बच्चाको डाइरियाले गर्दा हुने मेन प्राणघातक भनेको डिहाइड्रेसनले हुने जीवनजल चाहिँ उपलब्ध गराइदिएको हुँदैन। उहाँहरूले उहाँलाई 2 प्रकारको एन्टिबायोटिक, एउटा डाइजेस्टिभ इन्जाइम, भिटामिन, प्रोबायोटिक्स होइन, जिङ्क, यस्तो यस्तो दिइरह हुन्छन्। तर कुनै पनि फार्मेसीले मैले एउटा साधारण सबभन्दा ज्यान जोगाउने होस् सस्तो होस् त्यो एउटा जीवनजलको प्याकेट दिएको हुँदैन। त्यो भएर म हाम्रो पेसेन्टहरूलाई र नर्मल पेरेन्ट्सहरूलाई के भन्छु भन्दाखेरि, प्लिज एउटा चिकित्सकको सल्लाह लिउँ र अनावश्यक औषधि खुवाउनबाट आफ्नो बच्चालाई बचाउँ। हजुर, पक्कै पनि सम्बन्धित चिकित्सकसँग सल्लाह लिएर नै उहाँहरूले उपचार पद्धतितिर लाग्नुभयो भनेदेखि, उपचार गर्नतिर लाग्नुभयो भनेदेखि त्यो समयमा अननेसेसरी मेडिकेसनबाट जोगाउन सक्छौँ बच्चालाई। र जस्तो यो स्टेज पनि हुन्छ होला, कुन स्टेजमा चाहिँ अलिकति क्रिटिकल हुने र कुनमा चाहिँ घरमै गर्न सकिने भन्ने त्यस्तो होइन। अब बच्चालाई जस्तो नर्मली 2-3 एपिसोड्स अफ लुज स्टुल भइरहेछ भने घरमा पनि गर्न सकिन्छ, 1-2 दिनसम्म ट्राई गर्न सकिन्छ जीवनजल दिएर। तर होइन, बच्चाले अहिले एकदम पानी जस्तो पखाला गरेको छ, दिनमा 8-9 पटक 10-12 पटकै गरेको हुन्छ, कसै कसैको पखाला एकदम पिसाब जस्तो पानी जस्तो हुन्छ भने त हामी समयमै डक्टरलाई भेट्दा राम्रो। हजुर, पक्कै पनि। यो त झाडा पखालाको कुरा, त्यस्तै गरेर यो रुगाखोकीसँगै अहिले यो कोरोनाको सन्त्रास पनि छ होइन, यसमा चाहिँ के कस्ता लक्षणहरू देखा पर्छ, जस्तो कोरोना र रुगाखोकी भन्ने उहाँले कसरी छुट्याउन सक्नुहुन्छ? कोरोना र रुगाखोकी भन्दाखेरि छुट्याउन चाहिँ अलिक गाह्रै हुन्छ, किनभने दुइटैको सिम्टम्स त्यही हो, लङलाई असर गर्ने, दुइटैमा फिभर आउने, रुगाखोकी लाग्ने, घाँटी दुख्ने। अब त्यो चाहिँ अब बच्चालाई के गरी, एकदम हाई ग्रेड फिभर छ, 3-4 दिनसम्म पनि ज्वरो घटेन, रुगाखोकी पनि बढ्दै गइरहेछ, बच्चाको अवस्थामा पनि तपाईँलाई केही सुधार देखेन भने त्यसलाई हामीले कोरोनाको टेस्ट गर्छौँ, PCR टेस्ट गरे नै हामीले फाइनली डायग्नोसिस गर्ने हो। अथवा घरमा पनि कसैलाई कोरोना भएको छ भने यहाँबाट सरेको पनि हामीले एउटा सम्भावना देख्छौँ होइन, भने सामान्य रुगाखोकी र कोरोनाको अर्ली स्टेज हो भने लक्षणहरू त्यस्ता त्यस्तै हुन्छन्। हजुर, जस्तो कोरोना र रुगाखोकीको उस्तै यो जुन सिम्टमहरू देखाउने हुँदाखेरि त्यो रुगाखोकीकै लक्षण जस्तो लाग्यो भने पनि उहाँहरूले एकचोटि डक्टरलाई भेट्दा राम्रो हुन्छ, उहाँको सल्लाह लिँदा राम्रो, चाहिने नेसेसरी इन्भेस्टिगेसन गराउँदा राम्रो। हजुर, पक्कै पनि। र लगभग हामी अन्त्यमा पनि छौँ होइन, जाँदा जाँदै हाम्रो जति पनि दर्शकहरूले हेर्नु भएको छ होइन, उहाँहरूले चाहिँ विशेष गरी के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ यो बालबालिकाहरूलाई होइन, यो त अब सानो कुनै बोल्न नसक्ने बुझ्न नसक्नेहरू पनि हुनसक्छन् होइन, उहाँहरू त्यो सानो बच्चाहरूलाई कसरी चाहिँ उहाँहरूलाई लागिरहेछ, रोगहरू लागिरहेछ भने कसरी पत्ता लगाउनुहुन्छ?
अब अहिलेको सबभन्दा हामीले प्रब्लम फेस गरेको कुरा के हो भन्दाखेरि, घरमा आमा बुबा बोथ आर वर्किङ पेरेन्ट्स होइन, पछि एउटा काम गर्नेको भरमा छोरी रा हुन्छ अथवा एउटा बुजुर्ग महिला अथवा ग्रान्ड पेरेन्ट्सको भरमा छोरी रा हुन्छौँ हामी होइन, त्यही भएर के धेरै कुरा उहाँहरूलाई थाहा हुँदैन। सो हामी कहाँ अहिले बच्चा आउँदाखेरि अलिकता सिभियर स्टेजमै आएको देखाएको छौँ। अब किनभने पहिलाको मान्छेहरूको यदि धारणा र विचार हेर्ने हो भने सामान्य रुगाखोकीलाई उहाँहरूले होम रेमेडिजबाट नै उहाँहरूले ट्रिट गर्न खोजिरहेको हुन्छ, तर त्यस्तो गर्दा गर्दै धेरै जस्तो बच्चाहरूलाई अब डायग्नोसिसै नभइकन तपाईँले त्यत्तिकै घरको उपचार गर्दाखेरि उनीहरू सिभियर स्टेजमा पुग्न सक्छ। त्यही भएर त्यति साह्रो इग्नोर नगरौँ, किनभने हामीले ठुलो मान्छे एउटा बिरामी हुँदाखेरि एटलिस्ट तपाईँले 2-4 दिन म एउटा ट्रायल मेडिसिनमा बस्छु, एउटा सिटामुल खाएर हेर्छु, एउटा जेनरल मेडिसिन खाएर हेर्छु भन्न चाहिँ सकिन्छ। तर बच्चाको केसमा त्यस्तो हुँदैन, बच्चा जति अलि सिकेस् त बच्चाहरू पनि कतिपय बच्चाहरू खेलेर हाँसेर बसिरहेको हुन्छौँ, त्यसले गर्दाखेरि हामीलाई मिसलिड हुन्छ होइन। तर बच्चाको केसमा म के भन्छु भन्दाखेरि तपाईँ समयमै चिकित्सकको डक्टरहरूको एकचोटि सल्लाह लिँदा राम्रो, किनभने हामीले एउटा सानो कुरालाई ठुलो रोगको रूपमा परिवर्तन गर्न चाहिँ समय नदिउँ। हजुर, पक्कै पनि एउटा सामान्य रुगाखोकीलाई, सामान्य रुगाखोकीलाई हामीले, तर त्यसले चाहिँ धेरै ठुलो रोग हो। सामान्य रुगाखोकीलाई यदि हामी टाइममा वास्ता गरेनौँ भने भोलि पर्सि गएर त्यो ठुलो निमोनियाको रूपमा अथवा तपाईँको सिभियर टन्सिलाइटिसको रूपमा त्यस्तो परिणत भयो भने हामीले फेरि हस्पिटल एडमिसनै गर्नुपर्ने अवस्था आउँछ। एउटा सिम्पल ओपिडी केसलाई हामीले हस्पिटल एडमिसन केस नभनौँ, त्यो चाहिँ मेरो एउटा एज अ डक्टर एउटा एकदम निर्दयदेखिको अनुरोध छ। हजुर, पक्कै पनि। र यदि अब वर्षक नलागोस् होइन, लागिग भने पनि हजुरसँग यदि सम्पर्क गर्नुपर्ने भयो भनेदेखि उहाँहरूले दर्शकहरूले कहाँ सम्पर्क गर्न सक्नुहुन्छ? मैले फर्स्टमै भने म क्लिनिक वानमा एज अ पिडियाट्रिसियन डक्टर छु होइन, अनि हस्पिटलमा हेर्ने उहाँहरूले क्लिनिक वनमा म 9-10 बस्छु होइन, त्यसपछि पनि यदि कसैलाई इमर्जेन्सी त्यस्तै पर्यो भने उहाँहरूले हामीलाई प्रायर कल गरेर सम्पर्क क्लिनिकमा राख्नुभयो भने हामी अरू पनि तपाईँलाई उपयुक्त टाइममा हामी सेवा उपलब्ध गराउन सक्छौँ। भनेको जस्तो इमर्जेन्सी केस पर्यो हजुर, उहाँहरूले पहिला नै क्लिनिकमा सम्पर्क राख्नुभयो भने यदि हाम्रो पनि टाइम उपयुक्त छ भने हामी तपाईँहरूलाई सहयोग पुर्याउन सक्षम छौँ। हजुर, पक्कै पनि। र हामी अन्त्यमै छौँ, जाँदा जाँदै जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? मैले सोध्न बिर्सेको भन्नुपर्ने त्यस्तो केही इन्फर्मेसनहरू छ भने? अब अहिलेको कन्डिसनमा हामीले त्यही भन्छौँ होइन, अब हाम्रो कर्फ्युहरू सबै खुलेको छौँ, हामीले नर्मल लाइफ लिड गर्दाखेरि पनि हामीले कोरोना अझ पनि सिद्धिएको छैन, यो अहिले पनि पेन्डेमिक छ, हाम्रो सेकेन्ड फेज आउने बाँकी छ। इनफ्याक्ट अबको फेज चाहिँ अझ डेन्जरस हुनेछ, किनभने भाइरसहरू म्युटेसन फेजमा गइरहेको छ। भ्याक्सिन उपलब्ध भए पनि अब हाम्रो जुन भाइरसले म्युटेसन लियो भने त्यो अझ डरलाग्दो हुनेछ, त्यही भएर हामीलाई यसलाई सजिलो रूपमा नलिउँ, हामीले लापरवाही नदेखाउँ, हामीले आफूलाई अझ पनि हामीले प्रिकसन्स नेसेसरी प्रिकसन्स लिएर नै हामी बसौँ। अनि स्टे सेफ, स्टे हेल्दी, अहिलेको लागि यति नै, धन्यवाद। थ्याङ्क यू डाक्टर साहब, व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। आगामी दिनमा पनि हामी आवश्यक परेको खण्डमा अवश्य जोडिने नै छौँ। समयको लागि धेरै धेरै धन्यवाद। नमस्ते। हस्, थ्याङ्क यू।